खाना रिनो सूर्यचौर नुवाकोट ठाउँपछि कहाँ भयो यो नुवाकोट नुवाकोट शिवपुरी त्यहाँको छेउतिर हैन अस्ति हेलिकप्टर अस्ति क्रास भएको ठाउँमा त्यो क्रास भएको ठाउँ हेर्ने हो अवलोकन गर्ने हो त्यसपछि के Ini mobil lu malah gak jumdin na, jumdinnya tuh akhirnya jumdin. Ah, ini lagi ada apa? Ini terjadi. Kita Jimba. Tidak lagi mereka belanja kan? Belanja kan numpang.
ग्लान आन्टीहरू परेछ ग्लान फिसिङ क्लोन के हो नि तपाईँको है ए ऊ ग्लान होइन हजुर अलिकति ए लो घिसिङ ग्लान लो मेरो आमा पनि घिसिङ हो क्या अनि घिसिङ तपाईँ त अनि काकीहरू पऱ्यो स्वागे हुन्छ अनि तपाईँ चाहिँ घर कहाँ यही हो मेरो यो उल्लो अलि उतापट्टि पो यहाँ तपाईँको व्यक्तिगत जग्गा छ यहाँ के तपाईँ बसेको होइन बेच्ने भने होइन के तपाईँको आफ्नै जग्गा हो अनि यो त कसरी सरकारी भएन त त्यो सरकारी भएन हामी आज चाहिँ फ्रेस गर्न आएको यता यो सूर्यचौर होइन जे सूर्यचौरको डिलमा आइदिएको यहाँबाट चाहिँ सबै भ्यू देखिन्छ भनेको सेतै सेतो मात्रै देख्छ पुरै बादल पुरै बादल भोलिपछि यो खोल्ने बेला पनि आएर चलाएर छ्याङ्गाउने छ्याङ घरमा दिन चार चलाएर खाउँ अलिकति फ्रेस दिमाग बनाउनु पर्छ नुवाकोटी छ्याङ हो नुवाकोट के को छ्याङ दिदी चामल कोदोको पाउँदैन ए त्यो पनि होला है अनि आजकल सिजन होइन कि क्या हो पुरै डङडङ्ती खाली छ त मान्छे आउँदैन क्या हो अफ सिजन है अनि छ्याङसँग के छ सिटन सुकुटी के रातो भाले नुवाकोटको सूर्यचौरमा आएर खायो भने यो एकदम अक्सिजन यस्तो चिसो मौसम चिसो मौसममा चिसो तपाईले मास गर्नु किन